हेलो एन्ड नमस्ते सबैजनालाई। आजको न्यू लेसनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले इजिली नै कसरी आफ्नो डिजाइन आफ्नो साइज नापेर चाहिँ इजिली हामीले आफै होममा चाहिँ नेल एक्सटेन्सन, यसलाई फेक नेल पनि भनिन्छ, र कसरी गरिन्छ भनेर चाहिँ म देखाउँदैछु हजुरहरूलाई आजको भिडियोमा। सो अन्तिमसम्म हेरिदिनु होला। फर्स्ट अफ अल हजुरहरूलाई चाहिँ फेक नेल चाहिन्छ, जुन चाहिँ मार्केटमा इजिली एभाइलेबल छ। र इनकेस हजुरहरूलाई थाहा छैन भने चाहिँ म डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको हुन्छु, हजुरहरूले त्यहाँबाट पनि पर्च गर्न सक्नुहुन्छ। धेरै जस्तो साथीहरूले स्टुडेन्टहरूले सोध्नुहुन्छ कि साइज कसरी मिलाउने भनेर। साइज हाम्रो जुन नेचुरल नेलको साइज हुन्छ त्यो चाहिँ कहिले पनि हुँदैन। कुनै कुनै नम्बर चाहिँ मिल्छ, कुनै कुनै मिल्दैन। इनकेस त्यस्तो भएको बेला चाहिँ हामीले फाइलिङ गर्नुपर्ने हुन्छ र आफ्नो डिजायर्ड सेप जुन छ नेलको त्यसमै चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ, र फाइलिङ चाहिँ गर्नुपर्ने हुन्छ। र फाइलिङ पनि धेरै होइन, ठ्याक्क हजुरहरूले नाप्दै फाइलिङ गर्नुपर्ने हुन्छ, नत्र त्यो फेरि धेरै बिग्रिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ कुनै कुनैमा चाहिँ मेरो नेल टिपहरू फिट भइरहेछ भने, कुनै कुनैमा चाहिँ ठुलो भइरहेछ भने, कुनैमा चाहिँ सानो भइरहेछ। सो त्यो केसमा चाहिँ मैले फाइलिङ गर्नुपर्ने हुन्छ। फाइलिङ गर्दै मेरो नेलको सेप मिलाएर चाहिँ मैले डिजाइन बनाउनुपर्ने हुन्छ। मैले चाहिँ मेजरिङ गरिसकेको छु आफ्नो साइजको, अनि मेजरिङ गरिसकेपछि चाहिँ मैले यसरी राखेको छु, देख्न सक्नुहुन्छ भिडियोमा। मैले हजुरहरूलाई अगाडि पनि भनेको थिएँ, सेप एकचोटि चेक गर्नु होला, चेक गर्दै फाइलिङ गर्नु होला। कति चाहिँ ठुलो छ कि सानो छ देख्न सक्नुहुन्छ। यो मेरो ठुलो साइजको छ, ओभर साइज भयो। यसको कर्नर लेफ्ट एन्ड राइट साइडमा चाहिँ मलाई ठुलो भयो यो साइज। सो त्यही भएर चाहिँ म फाइलिङ गर्छु बाई द हेल्प अफ फाइलर। अनि हजुरहरूलाई इनकेस बेसिक थिङ्सहरू थाहा छैन भने चाहिँ हजुरहरू मेरो ओल्ड भिडियोमा तल स्क्रोल गर्नु होला, एकचोटि चेक गरिदिनु होला। किनभने हामीले नेलको जहिले पनि क्लासेसहरू लिँदाखेरि सिक्दाखेरि हामीलाई 0देखि आउनुपर्ने हुन्छ, न कि एकैचोटि 100मा पुग्न हुँदैन है। सो त्यही भएर चाहिँ 0देखि हजुरहरूलाई बेस पाउनु मन छ भने चाहिँ एकचोटि प्लिज चेक आउट अल द भिडियोज। अनि यो मैले चाहिँ फाइलिङ गर्छु, सबै मेरो सेपको अनुसार चाहिँ फाइलिङ गरिसकेपछि चाहिँ 5वटाको अम्लाको लागि चाहिँ 5वटै मैले रेडी गरेर राख्नेछु। सबै सेप सेट रेडी बनाइसकेपछि मैले यसरी नेल स्ट्यान्डमा राखिसकेको छु। सो नेल स्ट्यान्डमा चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ यसलाई फाइलिङ एन्ड बफिङ गर्नुपर्ने हुन्छ। फाइलिङ र बफिङ चाहिँ हामीले किन गर्छौँ भन्दाखेरि इन अर्डर टु मेक स्मुथ एप्लिकेसन। जब हामीले चाहिँ नेल पोलिस लगाउँछौँ हाम्रो फेक नेलमा, त्यति बेला चाहिँ एकदम स्मुथ जाओस् भनेर चाहिँ हामीले फाइलिङ र बफिङ गर्छौँ। फाइलिङ र बफिङको कुरा गर्दाखेरि चाहिँ हजुरहरूले त्यति धेरै रगड्नु पर्दैन। जस्तै हामीले जब फाइलिङ गर्छौँ बिल्डर जेल लाउँदाखेरि हामीले फाइलिङ धेरै गर्नुपर्ने हुन्छ नि त, त्यति धेरै फाइलिङ गर्नु पर्दैन। जस्ट स्मुथली हल्का जति छ स्पेस नेलको त्यसलाई चाहिँ स्लोली हल्का हल्का फाइलिङ गरेर चाहिँ वाइट अफ बनाइदिनु होला। बफिङ गरिसकेपछि हजुरहरूले चाहिँ विथ नेल लिक्विड रिमुभर र कटनले चाहिँ हजुरहरूले एकचोटि क्लिन गरिदिनु होला। अनि चाहिँ इट्स रेडी फर अप्लाइङ जेल कलर। कटन पनि हामीले युज गर्दाखेरि एउटा चाहिँ नन वाइप कटन भन्ने हुन्छ, यो चाहिँ एकदम त्यो रुवाहरू टाँसिने हुँदैन। सो यसले चाहिँ इजिली हजुरहरूले ढुक्क भएर चाहिँ वाइप गर्न सक्नुहुन्छ। अर्को कटन जुन रुवावाला हुन्छ त्यसले चाहिँ एकदम लाइक बिचमा त्यसको रुवाहरू अड्किने हुन्छ। सो त्यसले गर्दा चाहिँ राम्रो देखिँदैन, कहिलेकाहीँ नेल जेल कलरमा लाग्छ, डिस्टर्ब हुन्छ। सो यो चाहिँ म हजुरहरूलाई नन वाइप कटन युज गर्नु होला भनेर चाहिँ सजेस्ट गर्दछु। मैले चाहिँ 5 फिङ्गरमा चाहिँ नेलको लागि चाहिँ रेडी बनाइसकेको छु, र अब चाहिँ हामीले जेल नेल कलर लगाउनु पर्ने हुन्छ। र जेल नेल कलरमा चाहिँ हजुरहरूलाई जुन कलर मनपर्छ त्यही लगाउनु होला, र कलर बेस। र मैले चाहिँ नुड कलरबाट लगाइरहेको छु, नम्बर पनि हजुरहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। जहिले पनि हजुरहरूले चाहिँ जेल नेल कलर कोटिङ गर्दाखेरि चाहिँ 1 कोट लाउनुहुन्छ, 2 कोट लाउनुहुन्छ, 3 कोट लाउनुहुन्छ। तर हजुरहरूले त्यसरी कहिले पनि नलगाउनु होला। एकैचोटि 3 कोट, एकैचोटि 2 कोट नलगाउनु होला। इट्स डिपेन्ड अपन द क्वान्टिटी एन्ड क्वालिटी अफ द कलर द्याट यु आर युजिङ है। किनभने जस्तै मैले यो नुड कलर लगाएको छु भने चाहिँ एकदम यो चाहिँ लाइक लाइट छ नि त। सो 1 कोट लाउँदाखेरि चाहिँ एकदम सिम्पल एन्ड वाइट देखेको छ भने चाहिँ म यसलाई डबल कोट लगाउन सक्छु। र 1 कोट लाउँदाखेरि जुनै जेल नेल कलर पनि हजुरहरूले 1 कोट लाउनु होला,
बट रियली थिन, नट टु थिक है। एकदम थिन लाउनु होला। एकदम बाक्लो फर्स्ट कोटमै बाक्लो लाउनु भयो भने चाहिँ यो चाहिँ एकदम लाइक पक्कै निस्किने हुन्छ कि, त्यही भएर चाहिँ थिन कोट गर्दै लाउनु होला। यदि कलर लाइट छ, कलर चाहिँ नुड छ भने चाहिँ 2 कोट 3 कोट 4 कोटसम्म लाउन सक्नुहुन्छ। तर मजाले हजुरले चाहिँ युभी ल्याम्पमा फर 60 सेकेन्ड्स सुकाउनु पर्ने हुन्छ। इन केस देयर इज प्राइमेरी जेल नेल कलर देन तपाईँहरूलाई चाहिँ 1 कोट इज इनफ, किनभने प्राइमेरी कलरहरू भनेको चाहिँ जस्तै रेड, वाइट, ग्रिन, ब्लू यिनीहरूलाई चाहिँ हामीले प्राइमेरी कलर भनिन्छ। र प्राइमेरी कलर हो भने चाहिँ हजुरहरूले 1 कोट इज इनफ के, इट विल लुक डार्क इन 1 कोट। सो त्योभन्दा धेरै चाहिँ हजुरले एप्लाई नगर्नु होला। जहिले पनि याद गर्नुहोला, नेल जेल कलर सुकाउने टाइम भनेको हाम्रो 120 सेकेन्ड हो। 60 एन्ड 60 120 सेकेन्ड। अनि यो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, मैले चाहिँ डबल चोटि लगाएर चाहिँ यस्तो कलर आएको छ, जुन चाहिँ मैले नुड कलर युज गरेको छु। र मैले फ्रेन्ड्स आर्ट पनि बनाइसकेको छु। र फ्रेन्ड्स आर्ट बनाइसकेपछि चाहिँ आइ एम गोइङ टु पुट दिस स्टिकर फ्लावर इन्टु द्याट। हजुरहरूले चाहिँ जहिले पनि स्टिकरहरू चाहिँ निकाल्दाखेरि हातले ननिकाल्नु होला। जहिले पनि एउटा ट्युजर एकदम सार्प चाहिन्छ। त्यो ट्युजरको हेल्पले चाहिँ हजुरहरूले टाल्नु भयो भने चाहिँ एकदम स्मुथ देखिन्छ, फिनिसिङ राम्रो आउँछ। सो युज ट्युजर। मैले चाहिँ डिजाइन पनि बनाइसकेको छु। यो डिजाइन चाहिँ हल्का टाइम लाग्छ भनेर चाहिँ मैले हजुरहरूलाई प्रोसेस देखाएको छुइनँ। र यो फ्रेन्ड्स आर्ट डिजाइनहरू एकदम इजी छ गर्नलाई। र यसपछि चाहिँ हाम्रो टप कोटको टाइम हो। र लास्टमा चाहिँ हामीले टु सेक्योर अल द डिजाइन द्याट वी हेभ मेक, हामीले चाहिँ टप कोट लगाउँछौँ। र टप कोट पनि इन अ गुड क्वान्टिटी, नट मोर नट लेस, इन द क्वान्टिटी द्याट इज निडेड। अनि त्यसपछि हामीले सबैमा टप कोट गरिसकेपछि चाहिँ हामीले क्योर गर्नुपर्ने हुन्छ नि युभी ल्याम्प फर 60 सेकेन्ड। अनि 60 सेकेन्ड पछि चाहिँ वी आर डन। हेर्दाखेरि जति छिटो बनाउन सकिन्छ जस्तो लाग्छ त्यति नै टाइम लाग्ने हुन्छ यो हाम्रो नेल वर्कमा चाहिँ। सो एकदम पेसेन्स चाहिँ हुनु पर्यो र हामीले डिजाइन गर्दाखेरि एकदम केयरफुल अनि एकदम पिस माइन्डले गर्नुपर्ने हुन्छ। रस बिल्कुल पनि नगर्नु होला। अनि अर्को भनेको कुरा याद गर्नुपर्ने भनेको चाहिँ हजुरहरूले जहिले पनि बी क्रिएटिभ, डोन्ट गिभ अप। हजुरहरूले यदि हजुरहरूसँग प्यासन छ भने, आई क्यान डु इट भन्ने छ भने चाहिँ हजुरहरूले पक्कै पनि गर्न सक्नुहुन्छ। जस्ट हरेक दिनमा चाहिँ हजुरहरूले केही न केही चिजहरू लर्न गर्नलाई चाहिँ नछुटाउनु होला, किनभने इट इज बेटर टु बी स्लो देन टु बी नट स्टार्ट भन्ने छ नि। आई होप हजुरहरूले गेट गर्नुभयो होला मेरो म्यासेज, मैले के भन्न खोजेको। थोरै अलिकति मिलेन भने पनि माफ गरिदिनु होला। र एट द लास्ट हियर इज द रिजल्ट। आई होप आजको भिडियोमा चाहिँ हजुरहरूले केही न केही कुराहरू सिक्न पाउनुभयो। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो भनेर चाहिँ फिडब्याक दिनु होला। अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल द एन्ड।